अपने आफ्नो प्रतिभा प्रस्तुत गरिदिनु पनि त्यो अनुरोध गर्दैछु। नगरपालिकाका उपप्रमुख तथा यस कार्यक्रमका मूल संयोजक आदरणीय श्री गीता अधिकारीज्यूलाई आफ्नो स्वागत तथा यो कार्यक्रममा प्रकाश राखिदिनुको निम्ति मेरो र अनुरोध गर्दछु। माननीय महान्यायाधिवक्ता अग्नि खरेलज्यूको उपस्थित रहेको छ, उहाँलाई स्वागत सम्मानसहित आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरूको उपस्थिति रहेको छ, उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीमा भौतिक पूर्वाधार मन्त्री माननीय रघुवीर महासेठज्यूको उपस्थिति रहेको छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि ससम्मान आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरू, हामीसँग प्रमुख अतिथिज्यू प्रदेश नम्बर एकका मुख्यमन्त्रीज्यू, सङ्घीय मन्त्रीज्यूहरूको प्रदेश मन्त्रीज्यू प्रदेश सरकारका मन्त्रीज्यूहरूको उपस्थिति भइरहेको छ, उहाँहरूलाई स्वागत गरिदिनको निम्ति सम्मान गरिदिनको निम्ति म अनुरोध गर्दछु। र यो कार्यक्रम प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई अगाडिको रोमा आइदिनको निम्ति म अनुरोध गर्दछु। यो कार्यक्रम सञ्चालन गर्ने भाइ बहिनीहरूलाई, सम्पूर्ण भाइ बहिनीहरूलाई यो स्वागत गर्ने गेट अगाडि आइदिनको निम्ति म अनुरोध गर्दछु। Thank you.
हजुर आदरणीय सम्माननीय प्रधानमन्त्री ज्यूको उपस्थिति भइसकेको छ। म यही क्रममा आसनगणलाई जोड्न चाहन्छु। हामीमा विशिष्ट अतिथि प्रदेश नम्बर एकका मुख्यमन्त्रीज्यूको पनि उपस्थिति भएको छ। उहाँलाई ससम्मान आसनगण जोड्न चाहन्छु। उपस्थित महानुभावहरू, यस बृहत बाल महोत्सवको थुप्रै आकर्षणहरू रहेका छन् र यो आकर्षणलाई अवलोकन गर्दै प्रधानमन्त्रीज्यूको उपस्थिति भएको छ। प्रमुख अतिथिज्यूको आसनगणलाई म जोड्न चाहन्छु। यस बृहत बाल महोत्सव 2075 आकर्षण झापा जिल्ला मात्र नभएर सम्पूर्ण नेपालीका आशा तथा भरोसाका केन्द्र, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई समृद्ध नेपाल निर्माणको अभियानमा अहोरात्र लागिरहनुभएका नेपाली नागरिकका नेतृत्व सम्हालिरहनुभएका यस झापा जिल्ला क्षेत्र नम्बर 6 सांसद तथा नेपालका सम्माननीय प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई ससम्मान प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हामीमा प्रमुख अतिथिज्यूको आसन ग्रहण, उहाँको उपस्थिति भइसकेको छ। सम्मान जनाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो आशा समृद्ध नेपाल सुखी नेपालीलाई आत्मसात गर्दै नेपाललाई समृद्ध बनाउने अभियानमा लाग्नुहुने समृद्ध नेपाल सुखी नेपालीका अभियन्ता महानायक प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणलाई जोड्न चाहे र सम्पूर्ण उद्घोषक भाइ बहिनीहरूलाई एकपटक यो माथिको रोमा आइदिनको निम्ति म अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो आज उद्घाटनदेखि समापनसम्म कार्यक्रम सञ्चालन गर्ने भाइ बहिनीहरू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू र हाम्रो अतिथिज्यूहरूलाई स्वागत गर्नको निम्ति कार्यक्रम सञ्चालन गर्ने भाइ बहिनीहरूको यहाँ उपस्थिति रहेको छ र एकैछिन म सुरक्षाको आदरणीय व्यक्तित्वलाई अनुरोध गर्न चाहन्छु। पर्यटकको त्यो परेड खेल्ने भाइ बहिनीहरूलाई केही अगाडिसम्म अगाडिको रोसम्म मिल्छ भने छोडिदिनको निम्ति म अनुरोध गर्दछु। मादल चाहिँ बजाउनु लाउनु पर्थ्यो नि। त्यो झाँकीहरूलाई चाहिँ धन्यवाद भन्दै जानु पर्छ। धन्यवाद एक मिनट देखाउँ नि। धन्यवाद र सम्पूर्ण आफ्नो भाषाभाषी आफ्नो संस्कृति प्रस्तुत गर्दै हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी बालबालिकाहरू जसले आफ्नो संस्कृति संस्कार झल्किने खालको भाषा भूषा पहिरन गरी यो कार्यक्रममा प्रस्तुत हुनुभयो।
यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अब विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कमलाजी मादल नल्याएको नेपाल समाजको पनि आफ्नो आफ्नो पहिचान झल्किने दिएको छैन एकछिन आफ्नो भाषा संस्कारलाई प्रस्तुत गर्दै हुनुहुन्छ धन्यवाद दिन चाहन्छु। विशेष गरी बालबालिका जसले आफ्नो प्रतिभा प्रस्तुत गर्दै हुनुहुन्छ र अब यस पछाडि सम्भवतः हाम्रो सम्पूर्ण बालबालिकाको सम्पन्न भइसक्यो होला। र बालबालिकाहरूले आफ्नो झाँकी प्रस्तुत गर्दै गर्नुहुन्छ र हामी अर्को दमकको गहना सानो बाबुको प्रतिभा पनि प्रस्तुत गर्दै गर्छौँ र सानो बाबुलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गरिदिनु निम्ति अनुरोध गर्दैछौँ।